नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले समग्र महानगरपालिकाको विकासका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको न्यायिक समितिले गरेका काम सँगसँगै यसको विभिन्न नीतिगत कुराहरू के छन्, समग्र देशको न्यायिक समितिले कसरी काम गर्न अगाडि बढिरहेको छ अथवा महानगरपालिकाले गरेका कामलाई पनि अन्य स्थानीय सरकारले फलो गरेको देख्न सकिन्छ, त्यो विषयमा कुराकानी गर्नेछौँ, विशेष गरी न्यायिक समितिभित्र रहेर। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका कानुन महाशाखाका प्रमुख न्याय प्रशासक पनि हुनुहुन्छ वसन्त आचार्य, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गरिसके पछाडि, स्थानीय सरकार आइसके पछाडि न्यायिक समिति गर्नुभयो, जसले स्थानीय तहमा हुने गरेका केही न्यायहरू गर्ने अधिकार दिएको छ। समग्र काठमाडौँ महानगरपालिकाले गरेका कामहरू हेरेर अन्य स्थानीय सरकारहरूले त्यसलाई फलो पनि गरेको देख्न सकिन्छ धेरै ठाउँमा। न्यायिक समितिको अलिकति कुराकानी गर्ने हो भने महानगरपालिकाले नीतिगत तहमा कसरी काम गरेको छ, त्यहाँबाट सुरु गरौँ न। हुन्छ, यो वास्तवमा सङ्घीय संरचनाबाटै तपाईँले पनि प्रवेश गर्नुभयो, त्यहीँबाट प्रवेश गर्नु नै उचित हुन्छ। वास्तवमा यो 3 तहको जुन सरकारको संरचना बनिसकेपछि एउटा सरकार हुनको लागि कम्तीमा पनि 3वटा अङ्ग हुनुपर्छ भनिन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। नाम त्यही रूपमा नभए तापनि कामको हिसाबले 3वटा काम, एउटा कानुन बनाउने, अर्को कानुन कार्यान्वयन गर्ने र अर्को चाहिँ स्थानीय तहका अथवा आफ्नो क्षेत्राधिकारभित्रका विवादहरूको समाधान गर्ने। यदि सरकारसँग पुँजी पनि छ, स्रोत साधन पनि छ, खर्च गर्ने जनशक्ति पनि छ, संरचना पनि छ, कार्यपालिकीय अङ्ग पनि छ, व्यवस्थापिकीय अङ्ग छ, तर त्यहाँ भएका सानातिना विवाद पनि समाधान गर्ने अधिकार चाहिँ उसलाई भएन भने सरकार हुँदैन भनिन्छ। त्यस कारण सरकारको महत्त्वपूर्ण 3वटा अङ्गमा हामीले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्छौँ। अहिले 4थो अङ्गको रूपमा चाहिँ हामीले यो पत्रकारिता जगत, सञ्चार जगतलाई लिने गर्छौँ। त्यसै गरी यो स्थानीय तह पनि एउटा सङ्घीय संरचनामा एउटा सरकारको तह हो, जनताको निकटको अथवा घर दैलोको सरकार भनेर हामी भन्छौँ। जनताको सबभन्दा नजिकको सरकार स्थानीय सरकार भइसकेपछि स्थानीय तहभित्रका सानातिना त्यस्ता विवादहरू जुन विवादहरूले गर्दाखेरि समाजमा शान्ति, अमन चैन, सुशासन, सुव्यवस्थामा खलल पुर्याउँछ भने त्यस्ता कुराको त्यही तथ्य प्रमाणहरू बुझेर त्यो समाधान गर्ने अधिकार स्थानीय तहलाई हुनुपर्छ। त्यो मान्यताका साथ संविधानको धारा 217मा न्यायिक समिति सम्बन्धी व्यवस्था रहेको छ, जस अन्तर्गत कार्यपालिका, व्यवस्थापिका दुवैमा आफ्नो भूमिका रहेको गाउँपालिकाको हकमा उपाध्यक्ष र नगरपालिका हकमा उपप्रमुखको संयोजकत्वमा 2 जना सदस्य गाउँसभा र नगरसभाका 2 जना सदस्यहरू रहेको एउटा 3 सदस्यीय न्यायिक समिति रहन्छ। न्यायिक समितिले आफ्नो क्षेत्रभित्र, आफ्नो भौगोलिक क्षेत्र र स्थानीय सरकार सञ्चालन दफा 47 को 1 र 2, दफा 47 को उपदफा 1 मा चाहिँ मेलमिलाप गराउने, नभए निर्णय पनि गर्ने विवादहरू छन् भने 2 मा चाहिँ, उपदफा 2 मा चाहिँ सकेसम्म मेलमिलाप गराउन प्रयास गर्ने, भएन भने निर्णयका लागि सम्बन्धित अदालतमा पठाउने भन्ने क्षेत्राधिकार तोकिएका विवादहरू छन्। त्यसलाई हामी कानुनी क्षेत्राधिकार भन्छौँ। एउटा आफ्नो भौगोलिक क्षेत्राधिकारभित्र हुनु पर्यो त्यो विवाद, अर्को चाहिँ कानुनले तोकेको विषयभित्र हुनु पर्यो। त्यो 2टा क्षेत्राधिकारभित्र भएका विषयहरूलाई न्यायिक समितिले निरूपण गर्ने अधिकार राखेको छ। काठमाडौँ महानगरपालिकाको सन्दर्भमा भन्नुपर्दा काठमाडौँ महानगरपालिकाको न्यायिक समिति क्रियाशील छ र क्रियाशील न्यायिक समितिलाई आफ्नो काम कारबाही व्यवस्थापन गर्न नगरसभाबाट विवाद निरूपण कार्यविधि 2075 जारी गरेको छ। त्यो कानुनले चाहिँ प्रक्रियागत कुराहरू निर्धारण गरेको छ। त्यो अनुसार न्यायिक समितिले विवादहरूमा मेलमिलाप गराउने र निर्णय पनि गर्ने। अब यो सङ्घीय संरचना बनिसके पछाडि संविधानले दिएको अधिकारलाई प्रयोग गरेर न्यायिक समिति गर्नु भएको छ। त्यो अनुसारको स्थानीय तहमा हुने विवादहरूलाई समाधान गर्ने अधिकार क्षेत्रभित्रका सकेसम्म तीबाट हल गरेर, भएन भने सम्बन्धित ठाउँमा पठाउने एउटा पाटो रह्यो होइन न्यायिक समितिले गर्ने। अलिकति विगतलाई फर्केर हेर्ने हो भने होइन, पहिला सुन्ने गर्थ्यौँ गाउँघरमा झगडा पऱ्यो अथवा कुनै अन्याय पऱ्यो, कसैले अन्याय गर्यो वा सहनु पर्ने अवस्था आयो भने त्यो बेलामा एउटा सीमित भलादमीहरू बसेर उसलाई चाहिँ न्याय दिने परम्परा विगतमा थियो, कानुन रूपमा त्यस बेला थिएन। यद्यपि त्यो हिजोको एउटा परम्परागत रूपमा
स्थानीय तहमा विशेष गरी त्यो बेलामा गाउँघरमै दिने गरेको त्यो न्यायको एउटा रूपलाई अहिले हामीले न्यायिक समितिका रूपमा स्थानीय सरकारसम्म पुर्याएर अगाडि बढाएको हो कि भनेर भन्यो भने मिल्ला कि नमिल्ला यो? गलत हुँदैन। किन गलत हुँदैन भनेदेखि वास्तवमा न्याय सम्पादन गर्ने काम एउटा प्राविधिक काम हो। यो चाहिँ दुईटा तरिकाबाट हुन्छ भन्छ विश्वभरि नै। एउटा औपचारिक तरिकाबाट हुन्छ, एउटा अनौपचारिक तरिकाबाट हुन्छ। औपचारिक तरिकाबाट के हुन्छ भने अदालतहरूबाट, न्यायिक निकायहरूबाट त्यहाँ चाहिँ इजलास बसेर दुई पक्षका प्रमाणहरू सुनेर बहस पैरवीहरू भएर अनि प्रमाण र तथ्यहरू पेश भएका आधारमा जुन फैसला गरिन्छ त्यो एउटा औपचारिक तरिका हो। राज्यको न्यायपालिका जस्तो एउटा चाहिँ अङ्गकै व्यवस्था गरिएको हुन्छ, त्यो फर्मल तरिका भयो न्याय सम्पादन गर्ने। अब अर्को अनौपचारिक तरिका छ। त्यो तरिका भनेको चाहिँ हाम्रो गाउँठाउँमा जुन यहाँले अघि चाहिँ स्मरण गराउनु भयो कि इन्फर्मल अनौपचारिक तरिकामा जसले चाहिँ गाउँको विवादलाई नजिकबाट निहालिरहेछ, नजिकबाट तथ्य प्रमाण अवस्था व्यवहार सबै बुझिया छ, कहाँ कसले मर्का पार्दैछ, कसले के गर्दैछ भन्ने कुरा प्रत्यक्षदर्शीहरू बसेर छलफल गरेर के गर्दा वास्तविक न्याय पर्छ त, के गर्दा वास्तविक न्याय पर्छ, त्यो वास्तविक न्याय पार्नको लागि नजिकै टोलका छिमेकहरू, टोलका भद्रभला आदमीहरू, दाजुभाइहरू बसेर चौतारीमा बसेर भेला भएर दुवै पक्षका कुरा सुनेर दुवै पक्षलाई के गर्दा ठिक हुन्छ भनेर उहाँहरूको भावना बुझेर अनि समाजले उचित ठहराएको कुराहरू गर्न दुवैजनालाई सहजीकरण पनि गरिदिने र त्यसरी समाधान भएर एउटा हार्दिकता वृद्धि हुने। त्यहाँ चाहिँ के हुन्छ भने त्यो मेलमिलाप, त्यसलाई हामी जितको सिद्धान्त, हितको सिद्धान्त भन्छौँ। वास्तवमा के छ भने अदालतबाट हुने फैसलामा एउटाले हार्छ, एउटाले जित्छ। हुन त अदालतमा पनि केही सङ्ख्यामा मिलापत्र हुन्छन्, तर अदालतले न्यायाधीश आफै मेलमिलापकर्ता जस्तो भएर त्यहाँ चाहिँ सहजीकरण गरेर मेलमिलाप त गराउँदैन होइन। हाम्रो देशको कन्टेक्स्टमा केही देशमा त्यो पनि गराएको देखिन्छ। इभन चाइनामा मुद्दा आउने बित्तिकै सुरुमै के गरिँदो रहेछ भने न्यायाधीशले किन मुद्दा राख्नुभएको, किन आउनुभयो तपाईँ अदालत, तपाईँलाई के मर्का पर्यो, तपाईँ मेलमिलापमा जान सकिँदैन र ल भनेर उहाँलाई कन्भिन्स गराउने अनि सम्बन्धित विपक्षीलाई पनि बोलाएर ल तपाईँहरू मेलमिलाप गर्नुहोस् भनेर मुद्दा दर्ता हुनुभन्दा अगाडि नै मुद्दा दर्ता भयो भने तपाईँलाई यो हिसाबले लामो प्रोसेस हुन्छ, यति खर्च हुन्छ, यस्तो झमेला हुन्छ, तपाईँहरूको सम्बन्ध बिग्रिन्छ, हार्दिकता बिग्रिन्छ, सहिष्णुता बिग्रिन्छ, त्यस कारण मिल्नुहोस् भनेर सुरुमै फर्स्ट चाहिँ अदालतमा आउने पार्ट मेलमिलाप धेरै धकेलिन्छ। तर हाम्रो देशमा अब ठ्याक्कै त्यही मोडल भएको छैन। तर अहिले मेलमिलाप सम्बन्धी ऐनहरू आछन्, नियम आछन्, माहौलहरू विभिन्न मेलमिलाप मैत्री हुँदै गइरहेको छ। यहाँले मेलमिलापका लागि त वडा स्तरमा तालिम पनि गराउनु भएको छ होइन? वडा स्तरमा हामीले चाहिँ 174 जनाको चाहिँ मेलमिलापकर्ताहरूको लिस्ट तयार गरेर 32 वडा र केन्द्रमा गरेर सबै मेलमिलापकर्ताको चाहिँ सूची बनाएर मेलमिलापको माहौल विकास गरेका छौँ। अहिले यो त अर्धन्यायिक निकाय, प्रशासनिक निकाय भयो। इभन सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतहरूमा पनि मेलमिलाप सेन्टर भन्ने छुट्टै छ र त्यहाँ मेलमिलापकर्ताहरूको सूची राखिन्छ र अदालतमै आएका विवादलाई पनि मेलमिलापमा जानुहोस् भनेर न्यायाधीशहरूले चाहिँ आदेश पनि गरिदिनुहुन्छ र तल चाहिँ कर्मचारीकै लेभलबाट पनि तपाईँहरू मिल्नुहोस् भनेर अदालतको बेन्चमा पेश हुनुभन्दा पहिला पनि मेलमिलाप हिजो अनौपचारिक रूपमा जसरी न्याय गरिन्थ्यो अहिले पनि त्यो हिजो अनौपचारिकतालाई अहिले औपचारिकमा ढालियो। त्यसकारण अब चाहिँ आम नागरिकहरूले आफ्नो स्थानीय तहमा भएका समस्याहरू समाधान गर्न अब अन्त टाढा जान नपरोस् भन्ने एउटा उपाय पनि हो। अब यसको गुह्य कुरा के हो भनेदेखि मुख्य कुरा के हो त भित्री पाटो भन्दाखेरि अनौपचारिक तरिकाबाट न्याय छिटो हुन्छ। विवादका पक्षहरू बिचमा मनमुटाव हुन्छ, तपाईँ र म पक्ष विपक्ष भयौँ, हामी झगडिया भयौँ अथवा विवादका हामी पक्ष भयौँ भने तपाईँ र मेरो बिचमा अरूले खेलिरहेको हुन्छ। तपाईँलाई म मेरो विरुद्धको कुराहरू लगाइदिने, मलाई चाहिँ तपाईँका विरुद्धको कुरा लगाइदिने, हामीलाई टाढा बनाउने अथवा हामी एक आपसमा एकदम तिक्ततापूर्ण सम्बन्ध लिएर अगाडि बढिरहेको नजिक बन्नै नदिने अथवा अरूले नखेले पनि हामी आफै पनि के हुन्छौँ अब यो चाहिँ मन नपरेपछि सास पनि गनाउँछ भन्छ नि, त्यो हिसाबले हाम्रो सम्बन्ध बिग्रिँदै गइरहेको बेलामा कुनै एकजना मान्छे आएर मेलमिलापकर्ता बनेर सहजीकरण बनाएर तपाईँलाई पनि चाहिँ नि यथार्थ अवस्था बताउने, मलाई पनि यथार्थ अवस्था बताउने, हामी दुवैजनालाई हित हुने पोइन्टहरू खोज्ने, ठाउँहरू खोज्ने र छिटोभन्दा छिटो सम्बन्ध चाहिँ नि के अरे विवाद पनि निरूपण गर्ने, सम्बन्ध बिग्रेको सम्बन्धलाई पनि फेरि फर्काउने सामाजिक रूपमा शान्ति पुनर्स्थापना गर्ने, सहिष्णुता बढाउने, हार्दिकता बढाउने, रिलेसनलाई चाहिँ मेन्टेन गर्ने,
त्यसले गर्दा के हुन्छ भन्दा तपाईँले मैले 10औं वर्ष 20औं वर्ष अदालतमा मुद्दामा लड्नुपर्ने समय, खर्च, स्रोत, साधन, दिमाग जम्मै हामी अरू काममा लगाउन पायौँ। छोटो समयमा थोरै खर्चमा विवाद समाधान, विवाद मात्रै समाधान भएन, रिलेसन पनि मेन्टेन भयो। अब यतातिर अदालतमा के हुनसक्छ, 20 वर्ष लाएर एउटाले जित्ला, न्याय पर्ला, ल अन्याय परे मान्छेलाई न्याय नै पर्ला, तर त्यो फेरि कार्यान्वयन भएको हुँदैन। त्यति गर्दा पनि रिलेसन झन्झन बिग्रेर गइरहेको हुन्छ। रिलेसन त कहिले मेन्टेन हुँदैन। अब यसरी बुझ्न सकिएला नि होइन, हिजो केन्द्रीकृत रूपमा चाहिँ हामीले अदालत धाउने गरेकोलाई अहिले विकेन्द्रीकृत रूपमा चाहिँ घरकै आँगनको सरकारलाई पठाएको छ, न्यायिक विकेन्द्रीकरणको। अब यसको चाहिँ आदर्शको कुराकानी गर्ने नि अब अलिकति प्रश्न पारिदिनुहोस् आम नागरिकले बुझ्ने गरी। एकदम सही प्रश्न गर्नुभयो। वास्तवमा यसको आदर्श भनेको के हो भन्दाखेरि न्याय भनेको सरल हुनुपर्छ, छिटो हुनुपर्छ, सस्तो हुनुपर्छ, सकेसम्म निःशुल्क हुनुपर्छ, नभए सस्तो हुनुपर्छ र नजिकबाट, एकदम नजिकबाट पाउनुपर्छ। तपाईँले न्यायको लागि 3 दिन हिँडेर जाने सदरमुकामसम्म, राजधानीसम्म होइन नि। अनि तपाईँ डेरामा गएर बस्ने, मुद्दाको तारिख लिन जाँदा डेरा गएर खर्च गर्ने होइन। न्याय सहज, सरल र चाहिँ छिटो हुनुपर्छ। तर नेपालको सन्दर्भ हेर्ने हो भने त हामी 20औं वर्ष 50औं वर्ष पनि अदालत धाइरहेका आम नागरिकको देख्नु पर्छ, अत्यन्तै टिट लाग्दो अवस्था पनि हामीले देखेका छौँ। त्यही भएर अब यसको चाहिँ नि अहिले जुन न्यायिक समिति चाहिँ प्रत्येक स्थानीय तहमा न्यायिक समिति छ, प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना गर्ने यतिसम्म कल्पना गरेको छ कानुनले कि एउटा वडाको विवाद त्यही वडामा मेलमिलाप गरेर समाधान होस्, ऊ अर्को त्यो स्थानीय तहको सदरमुकाम पनि जानु नपरोस्, एउटा गाउँपालिकाको कार्यालयसम्म पुग्नु पनि नपरोस्, वडैमै समाधान होस् भन्ने कल्पना गरे। किन भन्दाखेरि तपाईँले भन्नुभएको जस्तो न्याय नजिकबाट प्राप्त गर्नु पर्यो, सजिलो तरिकाले प्राप्त गर्नु पर्यो, अनि तथ्यगत अवस्थामा व्यावहारिक रूपमा चाहिँ नै विश्लेषण गरेर न्याय पाउनु पर्यो। त्यसका लागि स्थानीय तहमा न्यायिक समितिको गठन भएको छ र यी सानातिना विवादहरू जुन विवादमा तपाईँको ठुलो व्याख्या विश्लेषण गर्नुपर्ने कुरा केही छैन, त्यस्ता कुराहरू गाउँमा बसेर 2 जना बसेर यसो मिलाएर ल मिल्यो भनेर हुने खालका विवादहरू छन्, जसको लागि अदालतमा वर्षौं वर्षसम्म तारिख धाउने, कानुन व्यवसायी नियुक्त गर्ने, 2-4 दिन बसेर समाधान हुनुपर्ने समस्याको लागि हामीले वर्षौं लागिरहेका छौँ र त्यसको लागि चुक्ता नगर्नुपर्ने मूल्य चुक्ता गरिरहेछौँ, नलगाउनु पर्ने समय लगाइरहेछौँ। अनि अर्को कुरो मानसिक तनाव, त्यो सो विश्लेषणै भएको छैन। तपाईँ एउटा मुद्दा परेर अदालतमा गएर तारिखमा धाइरहँदा तपाईँकै छिमेकी, मुद्दा भने कि दाजुभाइसँग हुन्छ कि छिमेकीसँग हुन्छ, साथ सन्धियारसँग हुन्छ, तपाईँको र मेरो चाहिँ 3 किलोमिटर टाढा छ भने तपाईँको मेरो मुद्दै पर्दैन। कसको बिचमा मुद्दा हुन्छ? कि दाजुभाइको बिचमा हुन्छ, कि लोग्नी स्वास्नीको बिचमा हुन्छ, कि बाउ छोराको बिचमा हुन्छ, कि साथ सन्धियारको बिचमा हुन्छ। अनि सँगै बस्नु पर्ने, छोडेर जान सक्ने अवस्था नै छैन। सधैँ तपाईँको घरमा केही दुर्घटना भयो, उसले आएर सपोर्ट गर्नुपर्छ। राति कसैको घरमा चोरी भयो, तपाईँले कराउनुहुन्छ, तपाईँको ससुरालीको मान्छे आउँछन्? आउँदैन। त्यही छिमेकी आउनुपर्छ, त्यही छिमेकीले चाहे जस्तोसुकै होस्, जसले तपाईँलाई 24 घन्टा टेक केयर गर्नुपर्छ, तपाईँले जसको 24 घन्टा जीवनभर चाहिँ साथ पाउनुपर्छ, त्यही मान्छे तपाईँले शत्रु बनाइरहनु, तपाईँको जीवन खुसी हुन्छ? तपाईँ त तनावमा हुनुहुन्छ, मनोवैज्ञानिक रूपमा त्रासमा हुनुहुन्छ, तपाईँ भयमा हुनुहुन्छ, तपाईँलाई रिस आउँछ, आवेग आउँछ, ईर्ष्या आउँछ। अब तपाईँ के हुन्छ? त्यसपछि द्वन्द्व, हत्या, हिंसामा परिणत हुन्छ। तर हाम्रो व्यावहारिक रूपमा हेर्यो भने त्यही अगाडि बढिरहेको छ। त्यसले गर्दा अब न्यायिक समितिले के गर्नु पर्यो भन्दा सबै वडामा मेलमिलाप केन्द्रलाई सञ्चालन गर्ने, वडाका विवादलाई वडामै समाधान गर्ने। के छ भने तपाईँको हामी भन्छौँ नि, सानो आगो चाहिँ नि एउटा जङ्गलमा चाहिँ भर्खर लाग्यो भने तपाईँले चाहिँ नि भर्खर लाग्दै गरे आगोलाई सजिलै निभाउन सक्नुहुन्छ, त्यही झारपातले छोपेर पनि निभाइदिन सक्नुहुन्छ। तर ठुलो आगो बलिसक्यो भने तपाईँ निभाउन सक्नुहुन्छ? अस्ट्रेलियामा के भयो? जङ्गलमा कति समय आग लाग्यो भनेपछि किन भन्दा त्यो सानो एउटा झिल्कोमा निभाउन सुरुवातको पनि एउटा झिल्को हुन्छ हो, त्यो झिल्को वडा स्तरमै हामीले समाधान गर्न सक्यौँ भने। तर चाहँदैनन् भन्छन् आम नागरिकहरू। यसो हेर्ने हो भने स्थानीय तहमा न्यायिक समिति छ, त्यहाँ गएर चाहिँ त्यहीँबाट समाधान गर्नुपर्छ भने थाहा हुँदाहुँदै पनि कतिपय मानिसहरू चाहिँ अदालतै धाउनुपर्ने, यो अब यो जनप्रतिनिधिहरूले गरेको के हो भन्ने खालको एउटा मान्छेलाई अझै पनि भ्रम छ भन्छन् नि। हो, त्यही भएर एडभोकेसी चाहिन्छ, हामीले अभियान चलाउनुपर्छ। सबैजनाले सबै कुरा जाने हुँदैन होइन, र एउटा बायसनेस पनि हुन्छ। किन बायस हुन्छ? आग्रह पूर्वाग्रह राखिन्छ नि। उनीहरू न्यायिक समितिमा त राजनीतिक रूपमा चाहिँ निर्वाचित भएर आएका प्रतिनिधिहरू हुन्छन्, फरक राजनीतिक दलका मान्छेहरूको बिचमा विवाद पर्लान्, अनि मेरो त विपक्षी दलका चाहिँ मान्छेहरू हिजो चुनावमा त हामी फरक कितामा थियौँ, अब उहाँको चाहिँ त्यहाँ नेतृत्व छ, त्यहाँ गएर मैले कसरी न्याय पाउँछु? त्यो वास्तवमा शङ्का हो। तर न्यायिक समितिको लागि चुनौती त्यही हो, चुनौती पनि हो, अवसर पनि हो कि म हिजो चुनावमा हुँदा कुनै अमुक राजनीतिक दलको
तर्फबाट उम्मेदवार भएर भोट प्राप्त गरेर जितेर आए पनि जब कुर्सीमा बसिसकेँ, कुर्सीमा बसिसकेपछि म सबैको हो, म साझा हुँ, म पदमा बसेँ। यो कुर्सीको गरिमाले के भन्छ, तपाईँको भोटर्सको लागि मात्रै हो र त्यो कुर्सी? त्यो कुर्सी त आम त्यो भूगोलभित्र बस्ने सबै नागरिकको लागि हो नि। हो, अब न्यायिक समितिको संयोजक र सदस्यहरूको लागि पनि चुनौतीपूर्ण कुरा भनेको के हो भन्दा म यो स्थानीय तहभरिका सम्पूर्ण मान्छेहरू, इभन मैसँग चुनाव लडेर हार्ने विपक्षी नै आएछ भने पनि मैले उसलाई न्याय दिनुपर्छ है। मैले कुनै आग्रह पूर्वाग्रह गरेर राख्नु हुँदैन। म सबैको साझा मान्छे हो। यो संविधानले परिकल्पना गरेको न्यायिक समितिमा अहिले म फलानु पार्टीबाट जितेर आयो हुनाले म त्यसलाई न्याय दिन्न, अथवा त्यसले मलाई हिजो यस्तो व्यवहार गरेको थियो भनेर कुनै आग्रह पूर्वाग्रह राख्यो भने न्यायिक समितिमाथि समस्या हुन्छ, न्यायिक समितिमाथि क्वेसन उठ्छ। न्यायिक समितिको चुनौती भनेको यही हो। त्यही भए हुनाले उहाँहरूले अनिवार्य रूपमा पालना गर्नुपर्ने कुरा के छ भने जब न्यायिक समितिमा बसेर उहाँहरूले यो भूमिका खेल्नुहुन्छ, राजनैतिक जुत्तालाई ढोका बाहिर फाल्नुपर्छ र उहाँहरूले यो न्यायिक मन। तर यहाँले यति कुरा भनिरहँदा यहाँ न्यायिक प्रशासन पनि हुनुहुन्छ होइन, त्यो ढोकाभित्र जुत्ता फालिरहनु पर्छ भनिरहँदा हामीले व्यवहारमा यहाँको अनुभवले त्यस्तो जुत्ता बाहिर राखेर अब म चाहिँ न्यायमूर्ति हुँ, हिजो म अमुक पार्टीबाट चुनाव उठेँ, जनताले निर्वाचित गरेर पठाउनु पऱ्यो, आज म न्यायिक समितिमा छु, अब मैले चाहिँ न्यायोचित ढङ्गले न्याय गर्नुपर्छ भनेर अगाडि बढेको अथवा चाहिँ त्यसमाथि आरोप प्रत्यारोप लाएको त्यस्तो देख्नु भएको छैन? यसो छ दोहोरै छ। किनभने हरेक कुराको दोहोरो पाटो हुन्छ नि, सकारात्मक नकारात्मक भइहाल्छ। जहाँ एकदम सुगन्ध हुन्छ त्यो अलिकति बिग्रियो भने त्यो चाहिँ नि अलिकति फरक गन्ध पनि आउँछ होइन। त्यस कारण दोहोरै छ। तर के भने हामी यो पहिलो चुनावबाट एकदम अभ्यासको पनि प्रारम्भमा छौँ। त्यसले गर्दाखेरि कतिपय न्यायिक समितिहरूमा यो ज्ञानको कमी होला, कतिपय अभ्यासको कमी छ, कतिपय यो प्रशिक्षणहरूको कमी छ। यी सबै कुराले गर्दा उहाँहरूको त्यो पुरानो मानसिकताहरू गएको छैनन्। हिजोका ऋषिबीहरू झगडाहरूको पनि उहाँहरूमा केही चाहिँ प्रभावहरू होला। तर बिस्तारै के छ भने उहाँहरूमा चाहिँ स्तर उन्नति हुँदै गइरहेछ, उनीहरूको कार्यशैलीमा परिवर्तन भइरहेछ। मैले यहाँ रोकेँ यहाँलाई, किनभने यहाँ त विभिन्न स्थानीय तहमा स्थानीय सरकारहरूलाई होइन, त्यहाँका न्यायिक समितिका प्रतिनिधिहरूलाई यहाँ त आफै पनि प्रशिक्षण गराउन जानु भएको छ, विभिन्न ठाउँमा पुगिसक्नु भएको छ। यो अवस्थाले हेर्ने हो भने हामीले काठमाडौँ महानगरपालिका कुराकानी गरिरहँदाखेरि समग्र स्थानीय तहमा रहेका न्यायिक समितिको कुराकानी गर्दा यहाँ आफै पनि सहजकर्ता भएको कारणले आफूले देखेको र भोगेको कुरा भन्दैछु न। मैले चाहिँ करिब 80भन्दा बढी स्थानीय तहमा भएका कार्यक्रमहरूमा तपाईँले भन्नुभएको जस्तो पश्चिममा कञ्चनपुरदेखि पूर्वमा सोलुको चाहिँ नि मापेदुधको सीमा समेत गएर चाहिँ प्रशिक्षक हुने अवसर प्राप्त गरेका छौँ। विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले आयोजना गरेको, निकायले आयोजना गरेका कार्यक्रमहरूमा तपाईँले भनेको सही हो। 74 सालमा निर्वाचन भइसकेपछि उहाँहरूको अन्डरस्ट्यान्डिङ लेभल र 2 वर्षपछि उहाँहरूसँग फेरि भेट हुँदा, फेरि अर्को कार्यक्रममा भेट हुँदा उहाँहरूमा आएको म्याच्युरिटी, परिपक्वता, उहाँहरूमा भएको ज्ञान अनुभव, उहाँहरूमा विकास भएको सिप, क्षमता, दक्षता आमूल परिवर्तन छ। त्यसले गर्दा म त यति आशावादी भएँ कि सुरुमा त उहाँहरूले गर्न गाह्रो पर्छ कि जस्तो देखिन्थ्यो, तर उहाँले 1-1.5 वर्ष 2 वर्षको बिचमा यति ठुलो परिवर्तन गर्नुभयो हाम्रो क्षमतामा कि अब त उहाँहरू चाहिँ नि एउटा चाहिँ तल्लो तहको न्यायाधीशको जस्तो योग्यता, सिप, दक्षता हासिल गरिसकेको देखिन्छ र उहाँहरूमा परिपक्वता आछ। यो चाहिँ के हुन्छ, लर्निङ बाई डुइङ प्रोसेस भनेको सिक्दै काम गर्दै सिक्दै काम गर्दै काम गर्दै सिक्दै काम गर्दै चुनौतीसँग सामना गर्दै अगाडि बढ्दाखेरि पक्कै पनि त्यो आफूले सोचेको ठाउँमा पुग्न सकिन्छ। एकदम तपाईँको चाहिँ आशा लाग्दो चाहिँ नि प्रगति भएर गएको छ। न्यायिक समितिहरूले वास्तवमै न्याय दिनको लागि अब हामी यहाँ चुक्नु हुँदैन है भनेर अत्यन्तै मेहनत र सिकाइलाई पनि त्यही अनुसार लिनु भएको छ। संवेदनशीलता मुख्य कुरो यसमा चाहिँ नि धेरै ठुलो कुरो छैन, सिम्पल कुरा छ। मेलमिलापकर्ताहरूलाई तालिम दिने, वडामा मेलमिलापकर्ताहरूको सूची बनाउने अनि मेलमिलापकर्ता मार्फत चाहिँ कम्ती मेलमिलापकर्ताको लागि स्नातक तह गरेको र 48 घण्टा तालिम लिएको भनेर कानुनले तोकिएको छ, मेलमिलाप सम्बन्धी ऐनले, नियमले। अब त्यो अनुसार मेलमिलापकर्तालाई तालिम दिने र वडामा मेलमिलापकर्ताको सूची बनाउने बित्तिकै आदि काम त उहाँहरूले गरिदिइहाल्नुहुन्छ। सहजीकरण मात्रै गर्दै न्यायिक समितिलाई पुग्यो। अब दोस्रो कुरा, उहाँहरूले पनि बिस्तारै आफूले पनि सिक्दै जानुभयो। यो मुद्दा यसरी हेर्नेछ, यसरी जान्नेछ, तालिम लिनुभयो, कानुन पढ्नुभयो, सबै व्यवहार हेर्नुभयो। गर्दै जाँदाखेरि उहाँहरूले पनि सिक्दै जानुभयो, परिपक्वता। अर्को कुरो चाहिँ पूर्वाग्रह, आचार संहिता। न्यायिक समितिमा सबभन्दा खतरा भनेको चाहिँ पूर्वाग्रह राख्नुहुन्छ कि आचार संहिता तोड्नुहुन्छ कि कुनै उहाँहरूको राजनीतिक रूपमा चाहिँ भोलि उहाँहरूलाई के भने न्यायाधीशमा के हुन्छ भनेदेखि राजनीतिक दलबाट पनि न्यायाधीश हुनसक्छ। हिजो राजनीतिक दलमा एक्टिभ भएको मान्छे अदालतकै न्यायाधीश हुनसक्छ, इभन अमेरिकामा हुनसक्छ, विभिन्न देशहरूमा हुनसक्छन्। तर जुन दिन न्यायाधीशको
शपथ खान्छ नि त्यो दिनबाट ऊ राजनीतिमा कहीँ भाग लिन पाउँदैन अब न्यायाधीश। तर हाम्रो न्यायिक समितिमा उहाँहरूले राजनीतिक भूमिकालाई कन्टिन्यू गर्न सक्नुहुन्छ किनभने उहाँहरूको पदीय जिम्मेवारी उपाध्यक्षको हैसियतले पनि कायमै हुन्छ, उपमेयरको हैसियत पनि कायमै हुन्छ। दुईजना सदस्यहरू कार्यपालिकाका सदस्य वा नगरसभाका सदस्य पनि उहाँहरूको राजनीतिक भूमिका यथावतै रहन्छ। अथवा मैले भन्न खोजेको के हो भने उहाँहरूको दोहोरो भूमिका हुन्छ, एउटा राजनीतिक जिम्मेवारी अर्को न्यायिक जिम्मेवारी। जब न्यायिक जिम्मेवारीको काम गरिरहँदा उहाँहरूले राजनीतिक पृष्ठभूमि र राजनीतिक व्यक्तित्व राजनीतिक जिम्मेवारीलाई बिर्सनुपर्छ। बिर्सेर उहाँ म न्यायिक व्यक्तित्व हुँ, म न्याय प्रदान गर्नको लागि यहाँ उपस्थित भएको छु, मलाई संविधानले न्यायिक जिम्मेवारी दिएको छ, मैले न्यायिक मन र न्यायको दृष्टिकोणलाई मैले आत्मसात गर्नुपर्छ। मेरो कुन पृष्ठभूमि छ राजनीति, मेरो अरू प्रशासनिक काम के छ, म कहाँ राजनीति गर्छु भन्ने कुरा टोटल्ली बिर्सिनुपर्छ। न्यायिक समितिमा बसिरहँदाखेरि र न्याय गरिरहँदाखेरि न्यायमूर्ति जस्तै बन्नु पर्यो। हिजोको राजनीतिक आस्था अथवा के छ त्यसलाई पाखा लगाउनु पर्यो हैन? हिजोको मात्र होइन, आजैको पनि। अहिले बिहान एउटा राजनीतिक कार्यक्रममा गएर आउन सकिन्छ अनि दिउँसो 11 बजे चाहिँ न्यायिक समितिको सुनवाई हुनसक्छ। जब 11 बज्छ उहाँहरू निष्पक्ष कुनै राजनीतिक दलको सदस्य नभएको जस्तो निष्पक्ष स्वतन्त्र र न्यायिक मनबाट मात्रै गाइडेड हुनु पर्यो, निर्देशित हुनु पर्यो। अनि फेरि न्यायिक समितिको काम सकिन्छ, उहाँहरू फेरि राजनीतिक कार्यक्रममा जान सक्नुहुन्छ नि त। अब यति कुराकानी गरिरहँदाखेरि संविधानले यति धेरै ठुलो अधिकार एकदम महत्त्वपूर्ण जिम्मेवारी पनि दिइरहेको छ हैन? यो जिम्मेवारी न्यायिक समितिलाई दिइरहँदा संविधानले कानुनले पनि उहाँबाट न्यायिक समितिबाट केही अपेक्षा त पक्कै पनि गरेको हुन्छ नि। अब यसको चाहिँ यसलाई पनि अलिकति पृष्ठभूमि सहित प्रश्न पारिदिनुहोस् त। अब संविधानले के उद्देश्य अथवा चाहिँ खोजिरहेको छ अथवा चाहिँ कानुनले न्यायिक समितिबाट केही न केही अपेक्षा गरेको छ, त्यो अपेक्षा अनुसारको अहिले यो करिब 3 वर्षको बिचमा काम गर्न सकेको नसकेको प्रश्न पारिदिनुहोस्। न्यायको दुईटा हाँगा हुन्छ, एउटा औपचारिक एउटा अनौपचारिक। औपचारिक न्याय प्रणाली मैले अघि नै भने अदालती प्रक्रिया हो, त्यहाँ चाहिँ पेपरमा मात्रै जस्टिस पनि हुनसक्छ, कागजी न्याय पनि हुनसक्छ, व्यवहारिक न्याय नहुनसक्छ। तर न्यायको वैकल्पिक उपायले के भन्छ भने व्यवहारिक पक्षलाई पनि हेर, तिमी कानुन पनि नमिच र व्यवहार पनि हेर, तथ्यलाई पनि हेर, अवस्थालाई पनि हेर र तिमी अनौपचारिक रूपमा न्याय देऊ, मेलमिलाप गरौ हैन, मध्यस्थता गरौ, छलफल गरौ, आपसमा सहमति गरौ र अनौपचारिक ढङ्गले विवाद समाधान गर। अब हाम्रो न्यायिक समितिलाई कानुनले के भन्छ भने सकेसम्म मेलमिलाप गरौ है, मेलमिलाप गरौ, तिमी न्यायाधीश भएर फैसला गर्नेतिर जोड नगर, प्राथमिकतामा तिमीले चाहिँ वैकल्पिक उपाय मेलमिलाप र मध्यस्थतालाई आत्मसात गरेर मेलमिलापकर्ताहरूको प्रयोग गर र उनीहरू मार्फत विवादको अधिकांश र सम्भव छ भने सबै विवादहरूको मेलमिलापबाट गर। किनभने स्थानीय सरकार सञ्चालन ऐनको दफा चाहिँ 47 को उपदफा 2 ले मेलमिलाप मात्रै गराउन पाइने भनेर तोकेको छ। मेलमिलाप गराउने मात्रै पाइने, निर्णय गर्नु पर्यो भने अदालतमा पठाइदिनुहोस्, त्यहाँ न्यायिक प्रक्रिया र कार्यविधि पुरा गरेर अदालतमा चाहिँ न्यायाधीशले चाहिँ फैसला गर्नुहुन्छ, तपाईँ चाहिँ मेलमिलाप गराउनुहोस् भने सकेसम्म मेलमिलापलाई नै पहिलो प्राथमिकता दिएर सकेसम्म मिलाउने प्रयास नै गर्नु, सबै मिलाउने प्रयास गर्नुहोस्। त्यसको फिलोसफीले के भन्छ त, त्यसको आदर्श के भन्दा न्यायिक समिति भनेको स्थानीय तहमा तथ्य बुझिया हुन्छ, हिजो उनीहरूको ब्याकग्राउन्ड बुझिया हुन्छ, उनीहरूको कहाँनिर विवाद थियो, कसरी विवाद जन्मियो, वरपरका मान्छे के भन्छन्, उनीहरू जनप्रतिनिधि डे टु डे नागरिकहरूसँग चाहिँ के हुन्छ, भेटघाट भइरहेको हुन्छ। त्यो विवादित स्थान हुनसक्छ, जग्गा हुनसक्छ, बाटो हुनसक्छ, कुलो हुनसक्छ, घर हुनसक्छ, छानो हुनसक्छ, सिमाना हुनसक्छ, केमा विवाद हो त्यो उहाँहरूले हेरेका हुन्छ। कहिलेबाट सुरु भएको थियो, वास्तवमा के भयो, कागजमा कसैले चाहिँ बेइमानी गरेर झेली काम गरे हुनसक्छ नि, झेली काम गरेर नपढेको मान्छेलाई ल्याप्चे गराएको हुनसक्छ, तर जस्टिस त त्यो होइन नि, न्याय त त्यो होइन नि। त्यस कारण त्यो कुरालाई पनि तिमीले हेर्न सक्छौ है, व्यवहारलाई पनि, कानुनलाई पनि नमिच, व्यवहार पनि हेरेर न्याय देऊ। त्यो पनि कहाँ, घर दैलोमा, कहिले 3 महिनाभित्र, 3 महिनाभित्रमा मेलमिलाप सक्नुहोस् भनेपछि 3 महिनाभित्र विवाद सुरुवात भएको 3 महिनाभित्र स्थानीय तहमा मेलमिलाप गरेर सम्बन्ध पनि सुधार गर्ने, विवाद पनि समाधान गर्ने, न्याय पनि पाउने आदर्श समाज भएन। परिकल्पना यही गरे हाम्रो संविधानले, हाम्रो कानुनले। त्यही भएर सरकारले लिएको सुखी नेपाली समृद्ध नेपाललाई पनि यसले यहाँनिर जोड्छ हैन? स्थानीय सरकारले गरेका हरेक कामबाट सङ्घ सरकारले जस अपजस लिने पनि कुरा आउँछ। अब यो न्यायिक समितिले न्याय दिइरहँदाखेरि यसका गुणात्मक पक्ष होलान् हैन? त्यसमा पनि ध्यान दिनु पर्ला नि त। यसो एकदम चाहिँ महत्त्वपूर्ण प्रश्न हो, किनभने
हामीले गुणलाई चाहिँ नि बिर्सन मिल्दैन। न्यायिक समितिहरूले उहाँहरू कानुन नपढेको, कानुनी कार्यविधि नबुझेको हुन सक्नुहुन्छ। राजनीति गर्नलाई अथवा भोलि न्यायिक समितिमा जानलाई यो योग्यता पुरा हुनुपर्छ भनेर चुनावकै बेला त तोके होइन। चुनाव जितेका कारणले उहाँहरूलाई यो जिम्मेवारी प्राप्त भएको छ। जिम्मेवारी प्राप्त भइसकेपछि पनि उहाँहरूले अब चाहिँ ल क्याम्पस भर्ना भएर कानुन पढेर अधिवक्ता भएपछि अनि म न्यायिक समितिको काम गर्छु भन्ने त होइन। त्यसकारण उहाँहरूलाई सहयोग गर्न उहाँहरूले कानुनी सल्लाहकार राख्न सक्नुहुन्छ, कानुनका अधिकृतहरू कर्मचारीहरू नियुक्त गर्न सक्नुहुन्छ। अहिले बागमती प्रदेशले त तपाईँको हरेक स्थानीय तहमा न्यायिक समितिलाई सपोर्ट गर्न एकजना कानुनको चाहिँ जनशक्ति नै उपलब्ध गराएको छ। भनेपछि उहाँहरूले के प्रयास गर्नु पर्यो भने मैले यो विषय जान्दिनँ भन्न चाहिँ लाज मान्नु भएन। सबै मान्छे सबै कुरा जानेकै हुँदैन। राजनीति गर्ने मान्छेले फेरि त्यसमा पोख्त हुने कुरा नै होइन। हुने पनि उहाँहरूको चाहिँ दक्षता र क्षमता त राजनीतिमा छ। त्यसकारण उहाँहरूले सहयोग लिनु पर्यो, कर्मचारीहरूको सहयोग लिनु पर्यो, कानुनी सल्लाहकारको, कानुन व्यवसायीहरूको परामर्श, राय परामर्श दिने मान्छेहरूको सल्लाह लिनु पर्यो, सुझाव दिनु पर्यो। अनि आफ्नो नगरपालिकामा, गाउँपालिकामा यो विवाद निरूपण गर्ने एउटा कार्यविधि ऐन हो कि नियम हो कि विनियम हो कि के बनाउने एउटा कानुन बनाउनु पर्यो। कानुनको रुल अफ ल भनेको कानुनको शासनमा कानुन बिना केही पनि काम गर्न पाइँदैन। तपाईँले जति असल काम गर्नु परिणाम जति राम्रो आओस्, तर तपाईँको नियत पनि राम्रो छ, काम पनि राम्रो छ, परिणाम पनि राम्रो आछ, तर कानुनमा तपाईँलाई यो गर्ने अधिकारै छैन। हस्, समय दिनुभयो र न्यायिक समितिले गर्नुपर्ने काम नीतिगत र व्यवहारिक कुरासम्म जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यो न्यायिक समिति, विकेन्द्रित न्याय प्रशासन र स्थानीय तहले कसरी चाहिँ न्याय सम्पादन गर्नुपर्छ र संविधान तथा ऐनले केमा चाहिँ बढी चाहिँ प्राथमिकता दिन खोजिएको छ भन्दा मेलमिलापमा दिन खोजिएको छ भनेर मैले टोङ्ग्याएँ। धन्यवाद। दर्शकवृन्द, झगडा पक्कै पनि राम्रो कुरा होइन। छिमेकमा झगडा पर्छ भने पक्कै पनि त्यसलाई मेलमिलाप गरेर बसेर सहमति गरेर छलफल गरेबाट त्यसलाई टुङ्ग्याउन सक्यो भने सबैभन्दा उपयुक्त र राम्रो पक्ष त्यही हुन्छ। त्यसकारण सरकारले विशेष गरी कानुनले पनि पछिल्लो समय मेलमिलापलाई नै महत्त्वपूर्ण पाटोमा राखेको छ। स्थानीय सरकारले त्यसलाई अझ बढी प्रभावकारी बनाउनको लागि मेलमिलापको नीति पनि अघि सारेको अवस्था छ। काठमाडौँ महानगरपालिकाले 32 वटै वडामा मेलमिलापका लागि समिति नै गठन गरिसकेको छ। सकेसम्म झगडा नगरौँ, त्यो झगडा त्यहीँबाट मिलाउँ भन्ने पनि एउटा उपाय हो। आज हामीले विशेष गरी स्थानीय सरकारले गर्न सक्ने न्यायिक समिति, स्थानीय तहमा रहेको न्यायिक समितिले कसरी न्याय दिन सक्छ र कानुनी अवधारणाहरू के छन् र नीतिगत के व्यवस्था छ, यो विषयमा केही कुरा जानकारी गराउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।